नमस्कार, म अजित बस्नेत एसडीएफ पार्टीबाट र आज जुन चाहिँ 30 पर्वको अवसरमा हाम्रा सम्माननीय मुख्यमन्त्री गोले साहबले जुन चाहिँ सिन्तामबाट एउटा भाषण दिनुभएको थियो र त्यसमा उहाँले एउटा कुरा राख्नु भएको थियो, त्यसको बारेमा म केही कुरा राख्न चाहन्छु। र उहाँले भन्नुभएको थियो पहिलाको सरकारमा चाहिँ जात जातिलाई फुटायो र धर्म धर्ममा फुटायो, र यस बारेमा म एक दुईवटा कुरा एसडीएफ पार्टीको तर्फबाट राख्न चाहन्छु। जुन चाहिँ हाम्रो जीवनवादी नेता पवन चामलिङले जुन चाहिँ सबै जात जाति र सबै धर्महरूलाई उत्थान विकास गर्ने काम चाहिँ कसरी गर्नुभयो, यो कुरामा म केही तथ्याङ्कसँग डेटासँग बोल्न चाहन्छु। र म माननीय मुख्यमन्त्री साहबलाई यो कुराको अवगत गराउन चाहन्छु, जुन चाहिँ सन 1995 जब एसडीएफ गभर्मेन्ट फर्म भएको मात्र थियो, लगभग एक वर्ष पुग्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ जस्तो राई जाति भयो, तामाङ जाति भयो, गुरुङ जाति भयो र यस्तो गरेर 7 जुन चाहिँ भाषाहरूलाई चाहिँ स्टेट ल्याङ्ग्वेजमा हालेर चाहिँ सिबिएसई लेभलसम्म ल्याउनु भएको थियो। र यो गर्नुमा के एसडीएफ पार्टीले चाहिँ जात जातिमा फुटाएको, यो पनि हामी मुख्यमन्त्रीसँग जान्न चाहन्छौँ। र त्यस्तै प्रकारले जस्तो सुप्रिम कोर्टले चाहिँ एउटा भर्डिक्ट दिएको थियो जसमा चाहिँ ओबिसीलाई चाहिँ 27% रिजर्भेसन दिनु भनेर, र यसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ आइरोनी, एउटा विडम्बना, जसमा चाहिँ छेत्री बाहुन नेवार चाहिँ पर्दैन थियो। र तरै पनि हाम्रो जीवनवादी नेता र एसडीएफ पार्टीको भिजन अनुसार चाहिँ छेत्री बाहुन नेवारलाई चाहिँ न्याय दिनको लागि चाहिँ स्टेट ओबिसीमा हालेर चाहिँ 100% रिजर्भेसन पाएर यो सामाजिक न्यायको काम एसडीएफ पार्टीले गरेको थियो। र यो कुराले दर्शाउँछ कि एसडीएफ पार्टीले जात जातिमा फुटाए कि जात जातिमा मिलायो भन्ने कुरामा एसडीएफ पार्टीले एउटा यो स्पष्ट अडान, र यो हाम्रो सोसियल जस्टिसको कुरा हो। त्यस्तै प्रकारले माननीय मुख्यमन्त्री साहबलाई म जानकारी गराउन चाहन्छु, जस्तो सिक्किममा पहिलो विश्वविद्यालय जुन चाहिँ 2007 सिक्किम युनिभर्सिटी सुरु भयो र यो पनि एसडीएफ कालमै भयो, र यसमा चाहिँ हाम्रो भोटिया लेप्चा र लिम्बू जातिलाई इन्ट्रोड्युस गराउने चाहिँ एसडीएफ गभर्मेन्ट र जीवनवादी नेता पवन चामलिङको विचारधारा र भिजन हो। र यसले दर्शाउँछ कि हामी चाहिँ जात जातिमा फुटाउने पार्टी होइन, र जात जातिलाई चाहिँ कसरी उत्थान गर्ने पार्टी चाहिँ हाम्रो यसबाट हामीले सबैले बुझ्न सक्छौँ। त्यस्तै प्रकारले आजको हाम्रो यो ठुलो पर्व 30 पर्व, र यसमा हामी सम्पूर्ण पार्टीको तर्फबाट, एसडीएफ पार्टीको तर्फबाट सिक्किमेली नारीलाई सम्मान दिँदै, र यो सम्मान दिनुमा चाहिँ एसडीएफ पार्टीले जुन चाहिँ 30 पर्वलाई चाहिँ एसडीएफ कालमै यो चाहिँ छुट्टी घोषणा गरेको थियो, होलिडे घोषणा गरेको थियो, त्यस कालदेखि नै यो भव्य रूपमा मनाउँदै आएको यो सिक्किमेली जनतालाई सबैलाई याद छ। र जस्तो प्रकारले र यसले पनि देखाउँछ कि एसडीएफ पार्टीले चाहिँ जात जातिमा फुटाउने पार्टी होइन, जात जात मिलाउने र सबै नर नारीलाई मिलाएर हिँड्ने पार्टी हो भनेर एसडीएफ पार्टी यसरी चिनिन्छ। जस्तो प्रकारले हाम्रो यस्तै प्रकारले डेटा भन्नु पर्दाखेरि, जस्तो बियाल जाति हाम्रो सिक्किमको एउटा अछुन्न जाति, जसको हामी जहिले पनि उहाँहरू अछुन्न जातिमा हामी उयो गर्छौँ, उहाँहरूको एउटा भिन्नै पहिचान भएको, आइडेन्टिटी भएको, जस्तो प्रकारले एसडीएफ पार्टीले उहाँ जब हामी सरकारमा थियौँ त्यतिखेर पञ्चायत भयो, नगर पञ्चायत भयो, नगर निगम भयो, बिएललाई चाहिँ एसडीएफ पार्टीले चाहिँ यसमा चाहिँ 20% हामीले रिजर्भेसन राखेको थियौँ। र यसपालि जुन चाहिँ 2022 जुन चाहिँ यो पञ्चायत इलेक्सन भर्खर सम्पन्न भयो, र यसमा हामी आँकडा हेर्छौँ त यो 20%देखि एसकेएम गभर्मेन्ट आएर चाहिँ 8% झारेको छ। भनेपछि एसडीएफ पार्टी हो कि एसकेएम पार्टी चाहिँ जात जातिमा यहाँ फुटाउने र छुटाउने काम गर्दैछ, यसमा मुख्यमन्त्री साहबको हामी एसडीएफ पार्टी एकदम जवाब चाहन्छौँ। त्यस्तै प्रकारले अब हेर्नुहोस्, सिक्किममा सबै जात जातिलाई नकुरीमा चाहिँ रिजर्भेसन चाहिएको हुन्छ, जसलाई पनि चाहिएको हुन्छ, र यो रिजर्भेसन दिलाउने पार्टी चाहिँ एसडीएफ पार्टी हो, र यसको सबै हाम्रोमा डेटा साइट भन्नेछौँ। जस्तो प्रकारले हाम्रो सिक्किमको प्रिमिटिभ ट्राइब हुनुहुन्छ जो हो लेप्चा जाति,
र उहाँहरूलाई चाहिँ एसडीएफ पार्टीकै पालो एसडीएफ गभर्नमेन्टकै पालोमा चाहिँ 5% उहाँहरूलाई रिजर्भेसन दिएर चाहिँ उहाँहरूलाई पनि सबै वर्गसँग उठ्ने र इक्वालिटीमा र सोसियल जस्टिसमा ल्याउनको लागि प्रिमिटिभ ट्राइब भनेर घोषणा गरेर उहाँहरूलाई 5% उहाँहरूलाई पनि रिजर्भेसन दिएको छ र यो कुराले दर्शाउँछ कि हामी एसडीएफ पार्टी चाहिँ इक्वालिटीमा विश्वास गर्छौं र सोसियल जस्टिसमा विश्वास गरेर चाहिँ सबैलाई एकै वर्गमा उठाउने हाम्रो यो मूल धारणा हो। जस्तो प्रकारले म अहिलेको एसकेएम गभर्नमेन्टलाई अवगत गराउन चाहन्छु, तपाईँहरूलाई अवगत गराउन चाहन्छु, जो एससी क्रिस्चियन हुनुहुन्थ्यो सिक्किमको उहाँहरूको 2% चाहिँ स्टेट रिजर्भेसन थियो र यो पनि यसपालिको पञ्चायत इलेक्सन यो 2% जो एससी क्रिस्चियनको रिजर्भेसन थियो यो पनि अहिलेको गभर्नमेन्टमा चाहिँ टोटल्ली हराएर गएको छ र यसमा चाहिँ कसले कसलाई न्याय र कसले कसलाई अन्याय गरेको छ मुख्यमन्त्री साहबले यसमा पनि जवाब दिनुपर्छ एसडीएफ पार्टी र सिक्किमेली जनतालाई। र अहिलेको सबैभन्दा ठुलो यस गभर्नमेन्टमा म मुख्यमन्त्री साहबलाई अवगत गराउँछु, जानकारी गराउन चाहन्छु, जुन चाहिँ सिक्किमले पाएको शान्ति र सुरक्षा थियो यो सबैले गुमाएको छ र शान्ति र सुरक्षा भनेको चाहिँ सबैलाई चाहिने कुरा हो, यो सिक्किमले पाएको थियो तर अहिले गुमाएको छ। यहाँ चाहिँ जात जाति मात्र फुट्नु होइन, मान्छेले एक अर्काले पाएको एउटा ह्याप्पिनेस पनि गुमाएको छ तपाईँको सरकारमा। र अहिलेसम्मको हाम्रो राजनैतिक इतिहासमा हेऱ्यो भने जुन चाहिँ प्रकारले अहिलेसम्म तपाईँले त कुरा गर्नुहुन्छ एसडीएफ गभर्नमेन्टले जात जातिमा फुटायो, तर हामीले यत्रो तथ्याङ्क दिइरहेको छौँ तपाईँको सरकारमा। म तपाईँलाई जानकारी गराउन चाहन्छु जुन चाहिँ प्रकारले हामी यसपालि सिक्किमेली नेपाली सबै झण्डै फरेनर तपाईँकै सरकारमा हुन गएका थियौं र यसमा तपाईँलाई म अवगत गराउन चाहन्छु जुन चाहिँ प्रकारले तपाईँले एउटा स्पेसल सेसन बोलाएर एउटा सदन राख्नु भएको थियो जसमा तपाईँले आफै भन्नुभएको थियो हाम्रो 371F चाहिँ डाइल्युसन भएको छ, भनेपछि चाहिँ तपाईँकै यो सरकारमा भएको हो र यसमा चाहिँ हामीले जात जातिमा फुट्ने कुरा होइन, हामीले आफ्नो अस्तित्व झण्डै गुमाएको छौँ, यो चाहिँ भएको हो तपाईँको सरकारमा मुख्यमन्त्री ज्यू। र एसडीएफ गभर्नमेन्टमै नै तपाईँलाई म अवगत गराउन चाहन्छु जति पनि धर्मस्थल भयो जात जातिको भवनहरू भयो यो बनिएको चाहिँ एसडीएफ कालमा हो। तपाईँ जुन जुन धर्मस्थलहरू जानु हुँदैछ, जुन जुन जात जातको धर्मस्थलहरू जानु हुँदैछ, जुन जुन ठाउँमा पुग्नु हुँदैछ त्यो चाहिँ एसडीएफले गरेको कामको हो। र तपाईँलाई म एउटा गभर्नमेन्ट अफ सिक्किम डिओपीबाट निस्केको 21/6/2018 एउटा नोटिफिकेसन देखाउन चाहन्छु जसमा चाहिँ एसडीएफ गभर्नमेन्टले चाहिँ कस्तो प्रकारले चाहिँ जात जातिमा रिजर्भेसनहरू छुट्याएको थियो र यसमा भनेको छ भोटिया लेप्चालाई हामीले 20%, अदर ब्याकवर्ड क्लासेसलाई 20%, जुन चाहिँ ओबिसीमा चाहिँ हाम्रो देवन, गुरुङ, किरात राई, मंगर, सन्यासी, याखा र अर्को ओबिसीमा हामीले 20%, जुन चाहिँ अघि मैले स्टेट ओबिसीको कुरा गरेको थियो यसमा पनि हामीले 20% एसटिएफ गभर्नमेन्टमै दिएको थियो, जसमा चाहिँ अदर ब्याकवर्ड क्लासेस स्टेट लिस्ट जो चाहिँ छेत्री, बाहुन, नेवार र यसरी हामीले सामाजिक न्याय र यस्तै प्रकारले हामी यो तथ्याङ्क तपाईँहरूलाई हामी दिनेछौँ। यहाँ सबै जात जातिलाई चाहिँ हामीले हरेक कुरामा चाहिँ आरक्षण दिएर चाहिँ सबै जातिलाई चाहिँ उठाउने काम चाहिँ यस सरकार कालमा होइन एसडीएफ कालमा एसडीएफ गभर्नमेन्टमा र जीवनवादी नेता पवन चामलिङको कालमा भएको हो मुख्यमन्त्री ज्यू। र तपाईँले जनतालाई दिग्भ्रमित नबनाउनुहोस्, हाम्रो यो हाम्रो तथ्याङ्क हो। र अन्तिममा म यही भन्न चाहन्छु राजनीति भनेको मुद्दाले गरौँ है, आउने भविष्य दिनलाई हेरेर गरौँ, आउने भविष्य निर्माण कसरी गर्नुपर्ने यो कुरामा हामी छलफल गरौँ ताकि पूर्व सरकार भनेर गाली गरेर नगरौँ भन्दै म मेरो दुई कुरा यहीँ राख्न चाहन्छु। थ्याङ्क यू।